कपिलवस्तु र रूपन्देहीका चारवटा पालिकामा रहेका न्यून आय भएका संकटासन्न समुदायहरूको उत्थानशीलता परियोजना सञ्चालनमा आउने भएको छ। इस्लामिक रिलीफ नेपालको साझेदारीमा कपिलवस्तुको शुद्धधन र मायादेवी गाउँपालिकामा लुम्बिनी एकीकृत विकास संस्था नेपाल लिडोले कार्यक्रम सञ्चालन गर्ने जिल्लास्तरीय परियोजना शुभारम्भ कार्यशालामा जानकारी दिएको छ। तीन वर्ष परियोजना अन्तर्गत ती लक्षित समुदायमा खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धन, खाद्य सुरक्षा र जीविकोपार्जन, जलवायु परिवर्तन अनुकूल र शान्ति निर्माणका विषयगत क्षेत्रमा कार्य गरिने परियोजनाका कार्यक्रम एडभाइजर लक्ष्मीराज जोशीले जानकारी दिनुभयो। सेक्युरिटी र लाइभलीहुड मेन छ, अर्को चाहिँ खानेपानी र सरसफाइका कुराहरू, त्यस्तै गरिकन क्लाइमेट चेन्ज एडाप्टेसनका कुरा, र त्यस्तै गरिकन समुदायमा कम्युनिटी पिस बिल्डिङ, समुदायमा शान्ति, किनभने अब गरिबीका कुराहरू अरू कुराले गर्दा पनि घरमा अशान्ति भइरहन्छ, समाजमा अशान्ति भइरहन्छ भने त्यसलाई पनि अलिक काहीँ न काहीँ हामीले जलवायु परिवर्तनमा उत्थानशीलता अभिवृद्धि गरी लक्षित समूहको आय र खाद्य सुरक्षा सुनिश्चित गर्ने परियोजनाको लक्ष्य अनुसारका कार्यक्रमबाट दुई जिल्लाका 52,327 लाभान्वित हुने जनाइएको छ। यो अवसरमा बोल्दै इस्लामिक रिलिफ नेपालका कन्ट्री डाइरेक्टर तलह जमालले परियोजना समुदाय, सरकार र दात्री निकायप्रति उत्तरदायी हुँदै अपेक्षित उपलब्धि हासिल गर्न अग्रसर रहने बताउनुभयो। दिस प्रोजेक्ट इज क्वाइट कम्प्रिहेन्सिभ, 3 इयर्स, सो इट अल सिम्स भेरी गुड एट द बिगनिङ, बट वी अल हेभ टु बी रियली अवेयर, यु नो, लिडो आवरसेल्फ and you all as a community have to be aware that this is a very good opportunity for us to bring some change, you know, in the life of the most vulnerable. जिल्लामा कृषि क्षेत्रको बजारीकरण र सिंचाईको समस्या मुख्य रहेको स्पष्ट पार्दै परियोजना कार्यक्रम सफल पार्न जिल्लाका सबै सरकारवालाको सहयोग रहने जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख बाबुराम आचार्यले प्रतिबद्धता व्यक्त गर्नुभयो। पूर्वी साइड बुद्धभूमि क्षेत्र, बाडङ्गा क्षेत्र भनेका हाम्रो शिवराज भनेका यिनी अलि अगुवा भएका क्षेत्रहरू हुन् र त्यहाँ त्यस्तो समस्या छैन। हाम्रो यो दक्षिण क्षेत्र जस्तो मायादेवी, शुद्धोधन, कपिलवस्तु नगरपालिका, यशोधरा, महाराजगञ्ज, कृष्णनगर, अलिकन चाहिँ मैले चाहिँ धेरै क्षेत्रमा चाहिँ अलिकन चाहिँ पछाडि परेको। परियोजनाको प्रभावकारी कार्यान्वयनमा प्रतिबद्ध रहेको जनाउँदै लाभग्राही र सेवाग्राही तोकिएका मापदण्ड र पालिकाको अगुवाईमा छनौट गरिने भएकोले दोहोरोपनको समस्या नआउने लुम्बिनी एकीकृत विकास संस्था नेपाल लिडोका अध्यक्ष अतहर कमालले बताउनुभयो। बेनिफिसियरी सिलेक्सन गर्ने क्राइटेरिया एकदम क्लियर छ, त्यसमा कुनै शङ्का छैन। त्यसमा ऱ्याङ्किङ छ, मार्किङ छ, नाम गर्छौँ, त्यसलाई के हुन्छ भने मोबाइल एप्समा हामीले थिच दिन्छौँ। यहाँबाट भइसकेपछि इस्लामिक रिलिफ हेड अफिस, यहाँ के हुन्छ भने नेपाल अफिसमा जान्छ, त्यहाँबाट क्लियर यो मान्छे पढ्छन् भने इन्डिकेटर सहित आइहाल्छ। त्यसैले हामीले खडा गर्ने डकुमेन्ट त्यसैको आधारमा हुन्छ। कपिलवस्तुसँगै सो परियोजनामा विकास तथा प्रकोप व्यवस्थापन केन्द्र नेपाल रूपन्देहीले रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका र समरीमाई गाउँपालिकामा सञ्चालन गर्ने जनाइएको छ। राज्य खबरका लागि कपिलवस्तुबाट खक प्रसाद चापागाईको रिपोर्ट।